Jupiter Media presents Awasar, Telecasting Global Opportunities. Namaskar, Dr. Bind. Yahalai Karikrama Absarma, Swagatsa. Bisheskari Tapaharko, Avasarko Barema, Paichan Garauni Yes Karikrama, Hamile, Bibhinna Byakti Tatha Byaktitwa Harusanga Kurakani Garne Prayas Garirahekka Chhau. Yesai Sandarbhma, Aaja Ma Bisheskari Apangata Bhayekaharuko Manav Adhikarko Raksha Kasari Garnu Parcha, International Practice Kasto Bhairahekko Chha, Ra Hamro Manav Adhikar Rashtriya Ayogle Yeslai Kasari Herirahekko Chha, Sarkar Civil Society Lagayatka Bibhinna तर तपकाबाट प्रयास भइरहेका छन् तर ती पूर्ण रूपमा पूरा भएका छैनन् यो विषयमा केन्द्रित गरेर आज म तपाईहरुलाई मानवाधिकार राष्ट्रिय आयोगका माननीय सदस्य मोहना अन्सारीलाई कार्यक्रममा प्रस्तुत गर्न चाहन्छु मोहना म्याम यहाँलाई कार्यक्रममा स्वागत छ हजुर धन्यवाद नमस्कार विशेष गरी यहाँले यो अहिले माननीय सदस्यको पदबाट बोलिरहँदाखेरि कोभिड हाम्रो अगाडि छ हामी बीचमा छौ र पोस्ट कोभिडका अझ बिटर एक्सपीरियन्स हामीले लिनै बाँकी छ यो केसेसमा यहाँको आँखाबाट देख्दाखेरि म आजको यो एपिसोड विशेष गरी महिला र बालबालिकामा बढी केन्द्रित गर्न चाहिरहेको छु यो विषयमा केन्द्रित रहेर कुरा गर्दाखेरि यो कोभिडको टाइममा मानिसहरुको मानवाधिकारको हनन कुन लेभलसम्म भयो यहाँको एक्सपीरियन्समा धन्यवाद सुशील जी विशेष गरेर महिला र बालबालिकाको विषयमा र कोभिड सँग हामीले रहेर एउटा विश्लेषण प्रस्तुत गर्दा कोभिड 19 ले विश्वलाई नै आक्रान्त बनाएको छ र यसबाट बढी को प्रभावित भयो भन्दाखेरि महिला बालबालिका वृद्धहरू त्यसपछि वृद्ध पिताहरू अपाङ्गता भएका व्यक्तिहरू तेस्रो लिङ्गीका समुदायका व्यक्तिहरू जो चाहिँ बढी जोखिममा छन् ती व्यक्तिहरू अल्पसङ्ख्यकहरू बढी प्रभावित भए यसबाट त्यसको केही कारणहरू छ एउटा चाहिँ अब महिला बालबालिका किन प्रभावित भयो भन्दाखेरि तिनीहरू समाजको यस्तो वर्ग हो जो जसको चाहिँ पहुँच कम हुन्छ त्यसपछि वृद्ध वृद्धाहरू किन भयो भन्दाखेरि ती युवाहरूको उसमा चाहिँ प्राथमिकताका त्यति विषय हुँदैनन् र कोभिडले बढी कसलाई असर गर्छ भन्दाखेरि 60+ बढी छुन्छ भन्ने थियो बालिका बालबालिकाहरूमा बढी छुन्छ अलिकति हेल्थ जसको चुनौतीपूर्ण छ त्यसलाई छुन्छ भन्थ्यो त्यसपछि यो अल्पसङ्ख्यकहरू विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई किन भन्दाखेरि एक त त्यसै नै समाजमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण त्यति सकारात्मक छैन परिवारमा यदि दुईजना सपाङ्ग छ एकजना अपाङ्ग छ भने सपाङ्गलाई बढी ध्यान दिइन्छ उपचारदेखि लिएर हरेक कुरामा माया मोह सबै कुरा अपाङ्गता भएका व्यक्तिहरूलाई हाम्रो सोसाइटी विशेष गरेर नेपाली समाज अथवा दक्षिण एसियाली समाजले अपाङ्गता भएको व्यक्तिहरूलाई त्यति प्राथमिकतामा राख्दैन किन भन्छ भन्दाखेरि यो बोझ हो समाजको लागि परिवारको लागि बोझ हो भनेर लिन्छ वास्तविकतामा त्यो चाहिँ होइन अपाङ्गता भएका व्यक्तिहरू यति क्षमतावान हुन्छन् मैले देखेको छु यदि कसैको हात छैन कसैको खुट्टा छैन आँखा कसैको समस्या छ सुन्ने शक्ति छैन अथवा कोही सुस्त मनस्थितिको छ त्यस्ता व्यक्तिहरू बढी रचनात्मक भेटिएका छन् होइन उनीहरूको फरक कला हुन्छ फरक क्षमता हुन्छ र फरक क्षमता भएका व्यक्तिहरूसँग जुन किसिमको सिप हुन्छ सायद मसँग नहुन सक्छ होइन सो तर त्यो भावनात्मक र त्यो विधि विधा परिवारका सदस्यले पनि थाहा पाउँदैन समाजका व्यक्तिले पनि थाहा पाउँदैन यहाँसम्म कि हामीले हेऱ्यौँ पछिल्लो समय अपाङ्गता भएका व्यक्तिहरू विशेष गरेर राहत बुझ्न जानमा सकेनन् स्वास्थ्यका सामग्रीहरू उनीहरूको उपलब्धताभन्दा परको कुरो भयो उनीहरूलाई ल्याएर दिनुपर्ने भयो नि त र उनीहरूलाई कसैले ल्याएर दिने पनि अवस्था भएन त्यसपछि उनीहरूको जुन आवश्यक पर्ने औषधिहरू छ नितान्त आवश्यक कसै कोही स्पाइनल इन्जुरी छ भने उसको विशेष किसिमको औषधिको आवश्यकता छ कोही चाहिँ अब भनौँ न सुस्थ मनस्थितिको छ भने उसको विशेष किसिमको न्युट्रिसनको आवश्यकता हुन्छ त्यस्ता औषधिहरू पनि उनीहरूको पहुँचबाट बाहिर रहे र दीर्घरोगीहरू अपाङ्गता भएका व्यक्तिहरू किडनी फेलियरहरू पनि थिए डायलसिस कसले लगिदिने कसरी जाने तमाम कुराहरूले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूले निकै नै समस्या भोगे कोभिडको दौरानमा त्यसपछि अर्को चुनौती चाहिँ कस्तो रह्यो भन्दाखेरि तपाईँ हामी सबैलाई थाहा भएको हो यही बेलामा कोभिडको बेलामा सरकारले विभिन्न त्यो निर्देशिकाहरू परिवर्तन गर्ने कहिले सामाजिक सुरक्षा भत्ता रोक दिने त्यस्ता कुराहरू पनि भए
र कोभिडले जुन किसिमले प्रभाव पार्यो अब महिला बालबालिकामा हामीले हेर्ने हो भने सुसाइडको घटना एकदम अत्यधिक वृद्धि भयो बलात्कारका घटना वृद्धि भए त्यसपछि जो कामकाजी महिलाहरू हुनुहुन्थ्यो जो डेली वेजेस कमाएर काम गर्नुहुन्थ्यो जसलाई हामीले होम बेस्ड वर्कर भनेर पनि चिन्छौँ उनीहरू घरभित्र सीमित भए र उनीहरू त एकमात्र ब्रेड विनरको रूपमा थिए अथवा एकमात्र आफ्नो परिवारको सदस्य जो चाहिँ कमाउने सदस्य थिए तिनीहरूले जागिर गुमाए त्यस्ता तमाम समस्याहरूबाट महिलाहरू प्रताडित भए र हिजोको अवस्था कस्तो थियो भन्दाखेरि जब महिलाहरू भनौँ न 10 बजे 9 बजे आफ्नो कार्यालय पुग्थे ती महिलाहरू अब घरभित्र सीमित हुने भए र घरभित्रको जुन हिंसा अब यो कस्तो थियो भन्दाखेरि महिलाहरूलाई के लाग्थ्यो भन्दाखेरि हामी बाहिर गएर थोरै समय भए पनि हामी भुल्न सक्छौँ घरभित्र हामीले खेप्ने हिंसा घरभित्र खेप्ने पीडाहरूबाट थोरै 8 घन्टा 7 घन्टाको लागि हामी उन्मुक्त हुन्छौँ त्यो वातावरण पनि आएर फेरि पनि महिलालाई असर गर्यो जस्तो यो कोभिडकै टाइममा हजुरको जातीय विवाहका केसमा पनि नेपालमा ठुलै खालको प्रोपोगान्डा नै भयो त्यसलाई टेढाउने मेढाउने काम पनि भयो अघि यहाँले भन्नुभयो क्वारेन्टाइनमै बसेकी महिला चाहिँ बलात्कार भएको न्युजहरू आउँदाखेरि हामीलाई एकदमै त्यो हामी कुन ठाउँमा छौँ भन्ने खालको चाहिँ नि त्यो मनोत्रास चाहिँ पैदा भइरहेको छ यो केसेसमा गभर्मेन्टले गरेको एक्ट विशेष गरी यहाँ एउटा मानव अधिकारको रक्षार्थ खटिनु भएको एउटा सशक्त महिलाको हिसाबले कुरा गर्दाखेरि नेपाल गभर्मेन्टले चालेको स्टेपलाई यहाँ कसरी मार्किङ गर्नुहुन्छ एउटा कुरा के भयो भन्दाखेरि कोभिड-19 जसरी अचानक सबैलाई त्यसले घेर्यो अथवा सबै त्यसको प्रभावमा आए यहाँसम्म कि नेपाल गभर्मेन्टलाई पनि यो कुरालाई त्यति सिरियसली नलिएको जुन बेला भियतनामले यसलाई प्लान बनाइसकेका थियो अथवा विश्वको अन्य मुलुकहरूले भियतनाम मैले किन उदाहरण दिएँ भन्दाखेरि यो सिमिलर टेरिटरी दक्षिण एसियाको पेरिफेरीमा भएको भएर एजियन कन्ट्री भएको भएर मैले भियतनामको उदाहरण दिएँ भियतनामले जनवरीमै यसलाई प्रिभेन्सनमा उसको इन्टरनेसनल फ्लाइटहरू सबै रोकेर प्रिभेन्सनमा खटिसक्यो हामी चाहिँ मार्चसम्म पनि नेपाल कोरोना मुक्त भनेर कोरोना होलिडे मनाउँदै थियौँ जसरी किसानले मिल्क होलिडे मनाउँछ नेपालले कोरोना होलिडे मनाउँदै थियो कोभिड फ्री जोन भनेर त्यति बेलै नेपाल सरकारलाई के आभास भएन भन्दाखेरि यो महामारीले नेपाललाई छुँदैन हामी एकदमै चिसो हिमाली मुलुक यताउता भनेर जुन विभिन्न सञ्चार माध्यमहरूमा आयो खासमा नेपाल सरकारसँग स्वास्थ्यलाई डाइरेक्टली डिल गर्ने स्पष्ट कार्यदेश थिएन छैन पनि स्पष्ट के भन्छ स्वास्थ्य नीति छ त्यसमा महामारीलाई कसरी डिल गर्ने क्षमता भएको भए हामी 2020 महामारी ऐनलाई लिएर बस्दैन थियौँ होला होइन 2075 हामीसँग विपद ऐन थियो हाउस थिएन हाउस कल गरेर महामारीको एउटा ऐन पास गराउन सक्थ्यौँ किनभने महामारीले मानव अधिकारको जोखिमतालाई बढायो जो चाहिँ पहिल्यैदेखि जोखिम नै थियो जो पहिल्यैदेखि जोखिमपूर्ण अवस्थामा थियो हामी त गरिब मुलुक हो नि त दक्षिण एसियाको हामी वान अफ द अब गरिबीको रेखा मुनि नै भएको मुलुक हो बिस्तारै अब त्यो केही कुराहरू अगाडि बढ्दैछ त्यो अपलिफ्ट हुँदैछ तर हामीले वास्तविकतामा हेर्ने हो भने हामी कहाँ अहिले पनि स्वास्थ्यको सहज उपलब्धता छैन स्वास्थ्य सम्बन्धी पर्याप्त सूचना छैन हामीसँग त्यसपछि अर्को हामीले हेर्ने हो भने अस्पतालहरूको हाम्रो जीर्ण अवस्था छ अहिले भर्खर म समाचार पढ्दै थिएँ तपाईँ आउनुभन्दा अगाडि केही प्रदेशहरूमा अहिले पनि आइसियु छैन भेन्टिलेटर छैन हामी कहाँ सो अवस्था कस्तो छ भन्दाखेरि भोलि समस्या आइलाग्यो भने हामी कसरी डिल गर्छौँ भन्ने अवस्था छ अब नेपाल सरकारले के गर्यो भन्दाखेरि केही घटनाहरूलाई उसले प्रतिनिधिमूलक घटना ठानिदिएर त्यसमा क्षतिपूर्ति दिने त्यसपछि अब क्षतिपूर्ति त मैले त्यति भेटाएको छैन कुनै कसैले क्षतिपूर्ति दिएको छ कोभिडबाट मरेको भनेर मैले प्रदेश 2 बढी देखाएको छु पक्कै पनि होइन मैले नाम किन लिइहालेँ भन्दाखेरि 3 अगाडि पनि मैले एउटा समाचार पढिरहेको थिएँ बोर्डरमा आइसकेर नाकामा डेथ भएको एउटा मान्छेलाई प्रदेशको प्रमुखले प्रदेश नम्बर 2 प्रमुखले गएर चेक हस्तान्तरण गर्दै हुनुहुन्छ भन्दाखेरि हामी कहाँ कोभिडको कारणले डेथ त भएको छ र कोभिडको कारणले डेथ भएको छ र सरकारले त्यो परिवारलाई राहत क्षतिपूर्ति त दिनुपर्छ हो त्यतापट्टि सरकार त्यति सोच्न सकेन त्यसपछि महामारीको कुरालाई
अहिले पनि लकडाउन खुलेको छ हेर्नुस् हैन लकडाउन खुलिसकेपछि को हामीसँग पोस्ट कोभिडको योजना चाहियो हामी पीसीआर कसरी टेस्ट गर्ने हैन यो पीसीआर टेस्ट गर्दाखेरि अपाङ्गता भएका बालबालिका महिला इनीहरू हाम्रो प्राथमिकतामा हुनु पर्यो वृद्ध वृद्धा इनीहरू हाम्रो प्राथमिकतामा हुनु पर्यो छुट्याउनु पर्यो नि क्याटेगोरिकली छुट्याउनु पर्यो त्यसपछि हाम्रो ट्राभल हिस्ट्री छुट्याउनु पर्यो अहिले पनि हामी ट्राभल हिस्ट्री ट्रेस गर्ने अवस्थामा छैन मान्छे त आइरहेछन् हामीलाई केसम्म पनि रिपोर्टिङ छ भन्दाखेरि एम्बुलेन्समा समेत मान्छेहरू आइरहेछन् तरकारीका गाडीहरूमा पनि मान्छेहरू आइरहेछन् सो यी यावत समस्याहरू हामीसँग छ तर हामी अझ पनि के संवेदनशील हुन सकिरहेछौँ भन्दाखेरि निर्देशनमाथि निर्देशन गइरहेको छ तर त्यो निर्देशन कार्यान्वयन भएको छैन एक्जिक्युसनमा हामी चुकेका छौँ अब म यहाँलाई यो सुस्त श्रवण भएकाहरूको समस्यामा केन्द्रित गर्न चाहन्छु जस्तो यो इन्टरनेसनली युएन सिआरडिपी 19ले चाहिँ नि त्यो सेसनले नेपाल गभर्मेन्टलाई चाहिँ यो हार्ड अफ हियरिङलाई पनि इन्क्लुसिभमा राख यिनीहरू पनि एउटा चाहिँ तपाईँको अवसरबाट वञ्चित भएका वर्ग हुन् भनिरहँदाखेरि पनि यो एक्जिक्युट हुन सकिरहेको छैन यो केसेसमा यहाँले के भन्नुहुन्छ हाम्रो एनएचआरसीले यसलाई कसरी पहल गरेको छ युएनसिआरपिडीका धेरैवटा रेकमेन्डेसन मध्ये यो एउटा सुस्त श्रवण शक्ति भएका जसले चाहिँ विशेष गरेर केही सिम्बोलबाट अथवा सब टाइटलहरूबाट पढ्न सक्छन् बुझ्न सक्छन् त्यस्ता सूचनामूलक सामग्री अहिले पनि नेपाल सरकारले प्रस्तुत गर्न सकिरहेको छैन जस्तै मलाई गत हप्ता अपाङ्गता भएका व्यक्ति र त्यसमा विशेष गरेर जसको श्रवण शक्ति कमजोर छ ती समूहले के भन्नुभयो भन्दाखेरि स्वास्थ्य मन्त्रालयबाट हुने जुन प्रेस मिट छ त्यो प्रेस मिटमा हामीले सब टाइटल बेला बेलामा पाउँदैनौँ अनि त्यो स्वास्थ्य मन्त्रालयबाट जो साइन ल्याङ्ग्वेजमा जसले प्रड्युस गर्नुहुन्छ उहाँ यत्रो देखिनुहुन्छ होइन कमसेकम हाइटको लेभल चाहिँ दुइटैको एउटै भइदिया भए त्यो मान्छेले त्यसलाई प्रोपोर्सनेट भिजिबिलिटी भइदिएको भए सो मान्छेले इक्वली त्यो कुराहरू देख्न सक्छ हो एकदमै सानो संवेदनशीलताले ठुलो म्यासेज दिन सकिन्थ्यो सो स्वास्थ्य मन्त्रालयलाई मेरो तपाईँको यो कार्यक्रमबाट के आग्रह छ भन्दाखेरि हाम्रो दायित्व विशेष गरेर सरकारको दायित्व के हुनुपर्छ भन्दाखेरि तपाईँको म्यासेज बढी से बढीमा जाओस् होइन सो बढी से बढीमा म्यासेज गयो भने न हामी प्रिभेन्टिभ उसमा काम गर्न सक्छौँ अथवा संरक्षणमा काम गर्न सक्छौँ त्यस कारणले यो सुस्त श्रवण शक्ति भएकाहरूको लागि विशेष ध्यान दिएर केही सूचनाहरू जारी गर्नुपर्छ मानव अधिकार आयोगले के गर्यो भन्दाखेरि अपाङ्गता भएका व्यक्तिलाई यो कोभिड 19 पिरियडमा विशेष उनीहरूको निडलाई आइडेन्टिफाई गरेर त्यसको मोनिटरिङहरू गऱ्यो र त्यसमा आवश्यक भएका सुझावहरू हामीले नेपाल सरकारलाई पनि दियौँ र केही समय मैले उहाँहरूलाई रिक्वेस्ट पनि गराएको छु केही विशेष तपाईँको लिखित केही कन्सर्न छ भने पनि ल्याएर दिनुहोस् न भनेर उहाँहरूलाई मैले कन्सर्न स्टेट सबै कुरामा मै जान्ने छु भन्ने पनि छैन कि त्यस कारण उहाँहरूको कन्सर्न उहाँहरूको जिज्ञासा हामीले पायो भने त्यसलाई त्यसरी सम्बोधन गर्छौँ गर्न सक्छौँ अब सिआरपिडीको जुन रेकमेन्डेसन छ त्यसमा म दुईवटा कुरा भन्न चाहन्छु सिआरपिडीको रेकमेन्डेसन ब्रडली नेपाल सरकारले म कार्यान्वयन गर्छु भनेर इन्टरनेसनल फोरममा कमिटमेन्ट जनाएको कुरा हो र फर्किसकेपछि नेपाल सरकारको कार्यान्वयनको स्तर भन्ने हो भने एकदमै कमजोर किन छ भन्दाखेरि जति पनि सहरहरूमा फुटपाथहरू छ त्यहाँ अपाङ्गता भएका व्यक्ति हिँड्न सक्नुहुन्न उक्लिन सक्नुहुन्न होइन यो काठमाडौँ राजधानीको मात्रै होइन कुरा जति पनि नेपालका प्रदेश राजधानीहरू छन् त्यहाँ चाहिँ कहीँ पनि अपाङ्गता मैत्री संरचनाहरू हामीले पाउँदैनौँ त्यसपछि सरकारी कार्यालयहरू आज पनि अपाङ्गता मैत्री छैनन् र सुस्त श्रवण शक्ति भएका मान्छेले त सरकारी सूचना पनि पढ्न सक्नुहुन्न यहाँसम्मको अवस्था छ र यो दयनीय अवस्था हो हाम्रो हजुर जस्तो यही केसमा पनि एजुकेसनको सेक्टरमा पनि हामी कुरा गरिरहेका हुन्छौँ अनलाइन क्लास दिइरहेको छ इभन स्कुलभित्र कसको सुस्त श्रवण छ उसलाई माया गरेर फ्रन्ट डेस्कमा राखेर कोपअप गर्नुपर्ने हो नि होइन अझ उल्टा नेग्लेक्ट गरेर चाहिँ यो जतिजोडी भने नि बुझ्दैन भनेर चाहिँ यसको दिमागमै छिर्दैन भने त्यो ट्याग लगाइरहेछ क्या हो सबैभन्दा पीडादायी के छ भन्दाखेरि नि जो मान्छे अलिकति कमजोर हुन्छ त्यसलाई उसको कमजोरीको आभास दिलाउनु भयो भने ऊ कहिले पनि उच्च मनोबलका साथ बाँच्न सक्दैन जो कमजोर हुन्छ त्यसलाई हामीले साथ दिनुपर्छ त्यसलाई माया गर्नुपर्छ र उसलाई उसको उसलाई अगाडि बढाउने दायित्व चाहिँ
त्यो क्लासमा भएको टिचरको पनि छ हैन र जो मान्छे अलिकति सुन्न सक्दैन बुझ्न सक्दैन उसको समस्या बुझ्दिनु नै तपाईको मानवता हो के पक्का पनि तर हामी कहाँको जति पनि अहिले भनौ न अनलाइन क्लासेस भनौ घुम्ती क्लासेस भनौ अथवा नेपाल सरकारले अहिले भदौ 1 गतेबाट सेशन सुरु गर्ने भनेको छ नेपाल सरकारले दिनुपर्ने शिक्षा निर्देशिका स्पष्ट रूपमा के धेरै लामो पनि चाहिदैन तपाईलाई यो सीआरपीडी को दुईटा कुरा क्लजहरु राखेर एजुकेशन सँग रिलेटेड भएर त्यसपछि भर्नाको बेलामा टीचरहरुलाई ओरिएन्ट गर्ने कुराहरुमा तपाईका कुनै पनि डिसेबल चिल्ड्रन छ भने त्यसको लागि एउटा प्राथमिकताको विषय तपाईहरुले अपनाउनु पर्छ तपाईको मिनिमम गाइडलाइन हो तर हामीका कस्तो छ भन्दाखेरि अहिले पनि आम रूपमा हामी भन्ने हो भने शिक्षामा समान पहुँच पुग्न सकेको छैन अपाङ्गता भएका व्यक्तिहरुको लागि त झनै गाह्रो छ हेर्नुस् शिक्षाको कुराहरुमा गत वर्ष हामीले एउटा पहल हामी आफैले लिएका थियौ अब पहाडतिरको कुरा गर्ने हो भने त्यो स्टेपहरु यति डिफिकल्ट हुन्छ जहाँ चाहिँ अपाङ्गता भएका बालबालिकाहरु जान सक्दैन उलाई चाहिँ बोकेर पुर्याइदिनु पर्छ नि सो विद्यालयहरु त्यस्तो छन् भने विद्यालय चाहिँ अपाङ्गता भएका व्यक्तिहरुको पहुँचमा राख्नु अनि टीचरले डाइरेक्टली उहाँलाई स्पेल के गर्दिनु भने तपाई विद्यालय नआउनु होला अनि त्यो भन्न मिल्दैन नि त टीचरले त्यो त होल स्कुलको जिम्मेवारी हो अपाङ्गता भएका व्यक्तिहरुलाई सहयोग गरेर साथ लिएर सँगै पढाउने एक्सेसमा ल्याउने कसरी भन्ने प्रयास हैन सँगै पढाउने साथै पढाउने सो द्याट अर्को जो सपाङ्ग भएका बच्चा छ नि ऊ पनि अपाङ्गता भएको विषयसँग अहिलेबाट बाल्यकालबाट नै ऊ सचेत हुँदै गए भने ठुलो भएपछि पढाउनु त्यसलाई पर्दैन तर हामी कहाँ के छ भन्दाखेरि ठुलोबाट पढाउन सुरु गरिन्छ सानोबाट हामी पढाउँदैनौँ सो यस्ता कमी कमजोरीहरू थुप्रै छन् नेपाल सरकारले युएनसिआरपिडीलाई फुल्ली लागू गराउनमा पहल चाहिँ लिनुपर्छ ओके जस्तो केही दिन अगाडि म कारागार व्यवस्थामा पनि गएको थिएँ विशेष गरी एनएचआरसीबाट त्यहाँ एक खालको सुझाव पनि गएको छ इन्टरनेसनल प्र्याक्टिस हेर्ने हो भने हामी अघि नै हजुरले भनिसक्नु भएको छ मानवाधिकारको केसेसमा हामीमा धेरै त्रुटिहरू छन् विशेष गरी एउटा अलिकति मोडालिटी चेन्ज गरेर अहिले कानुनमा पनि आइसकेका छ कारागारभित्रका व्यवस्थापनलाई त्यहाँको बस्ने त्यहाँका उनीहरूलाई त्यहीभित्र रिवार्ड गर्ने पढाउने स्किलमा चेन्जेस गर्ने अथवा तपाईँको त्यहीँबाट चाहिँ तपाईँको पेरोलमा लैजाने लगायतका विभिन्न विषयहरूमा चाहिँ राम्रा खालका नियम हामीसँग बनिसकेका छन् तर त्यो कुरा चाहिँ अघि यहाँले भने जस्तै ठ्याक्कै परिपालना चाहिँ नि निकै न्यून नै छ भन्छु म मैले आफूले पनि आफ्नो आँखाले देख्दाखेरि यो विषयमा यहाँहरूले दिएका सुझावहरू कस्ता खालका छन् र त्यसले चाहिँ कस्तो खालको परिवर्तन ल्याउनु पर्ने हो अब भएको छैन त्यो मैले बुझेको छु तर परिवर्तन चाहिँ कस्तो आउनुपर्ने हो किनभने अब त एउटा डाइनामिक वर्ल्डमा त हामी जानुपर्ने हो नि त एउटै शब्दमा भन्ने हो भने कारागार यातनागृह छ एक्ज्याक्टली होइन किन भन्दाखेरि कारागार चाहिँ क्षमताभन्दा धेरै त्यहाँ कैदीबन्दीहरू छन् र कारागार चाहिँ एउटा करेक्सन सेन्टर सुधार गृह त्यसपछि सिप गृह त्यसपछि समाजमा ती व्यक्तिहरू भोलि गएर पुनर्स्थापना कसरी हुने त्यो मोडलमा काम गर्नुपर्ने हो तर नेपालको कारागारमा त्यो पाइँदैन र नेपालको कारागारमा जहिले पनि आपराधिक घटनाहरू घट्छन् र नेपालको कारागारको व्यवस्थापन जो चाहिँ अब विशेष गरेर तीभित्र पनि अपराध मौलाउने किसिमका छन् होइन हामीले अस्ति पनि भन्यौँ यही विषयमा कारागारलाई चाहिँ सुधार गृहको रूपमा लिनुपर्छ मेन्टली त्यहाँ डिसअर्डर भएका मान्छेहरू पनि छन् उनीहरूको व्यवस्थापन छुट्टै हुनुपर्छ त्यसपछि महिलाहरूको लागि छुट्टै किसिमको व्यवस्थापन हुनुपर्छ ओभर एक्स अकुपेन्सी छ भने धेरैजना कैदीबन्दीहरू छन् भने त्यसलाई चाहिँ त्यो घटाउनु पर्यो त्यसको व्यवस्थापन गर्नु पर्यो खुल्ला कारागारको कन्सेप्ट थियो प्रतिवेदनहरू थन्किएर बसेका छन् खुल्ला कारागार कहिले बन्ने हो हरेक वर्ष खुल्ला कारागारको बजेटहरू फ्रिज भइरहेको छ त्यसकारण नेपाल सरकारले त्यसपछि अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने कैद भुक्तान गरिसकेका व्यक्ति पनि ती छन् छुटेर जान सकिरहेका छन् परिवारले बुझिरहेका छन् तिनीहरूलाई पुनर्स्थापना गर्नुपर्छ त्यो पनि नेपाल सरकारको दायित्व हो यी यावत कुराहरूमा नेपाल सरकारले विशेष किसिमको पहल लिनै पर्छ हेर्नुहोस् कारागार भनेको अर्को थप अपराध घटाउने व्यक्ति उत्पादन गर्ने फ्याक्ट्री होइन त्यहाँ गइसकेपछि मान्छे मैले गल्ती गरेको छु रियलाइजेसन होस् सुध्रिने मौका मिलोस् र पुनः गएर समाजमा अपराध नघटाओस् त्यसले एउटा सभ्य नागरिकको त जसरी उसले जीवनयापन गरोस् त्यतातिर चाहिँ इफोर्ट लगाएको देखिँदैन
धेरै वटा उसमा जति पनि घटनाहरू घटिरहेछन् अब अहिले पनि तपाई हामीले हेर्यौ भने सिन्धुपाल्चोकको कारागारको अवस्था एकदम दयनीय छ हेर्नुस् त्यहाँको ढलको व्यवस्थापन छैन सुत्ने व्यवस्थापन छैन जुम्ला कारागार हेरौँ जनकपुरमा पुरै पानी जमिरहेको छ महोत्तरी जेल हो त्यो महोत्तरी जेलमा पानी भरेको छ यावत कुराहरू छन् र अब यस्ता कुराहरूमा अब कारागारमा दिइने कैदीबन्दीको सिधाको कुरा छ हेर्नुहोस् एकदम नोमिनल छ क्या त्यस्ता कुराहरू त्यसमा सुधार गर भनेर हामीले भनिरहेछौँ यी सम्पूर्ण कुराहरूमा सरकारले ध्यान दिने सरकारका सम्बन्धित निकायहरूले ध्यान दिने जस्तै अब कस्तो भने कारागार विभाग छ होइन डिजी बस्नुहुन्छ होइन तर डिजीले आफ्नो जिम्मेवारी अनुसारको काम पनि त गरिदिनु पर्यो यस्ता कारागारहरूको रेगुलर मोनिटरिङ हुनु पर्यो त्यसपछि अब भनौँ नवलपरासीको एउटा कारागार बनेर तयार भएको छ त्यहाँ भर्खर स्थानान्तरण गरिएको छ सो कारागारको विषय चाहिँ अहिले पनि नेपालको लागि एउटा जटिल विषय भइरहेको छ खुल्ला कारागार निर्माण गरेर छिटोभन्दा छिटो कामहरू अगाडि बढाउनु पर्ने चाहिँ आवश्यकता देखिएको छ ओके हजुर यहाँले विशेष गरी मेरा समस्याका समाधानहरू राम्रोसँग गरिदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र अन्तमा यहाँहरू विशेष गरी मानवाधिकारको रक्षार्थ खटिनु भएको छ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण नागरिक समाजलाई यहाँको अन्तिम म्यासेज के छ जसले गर्दा मानव अधिकारलाई अझ हामीले हो हामी धेरै पर्फर्मेन्समा कमी छौँ हाम्रो एक्जिक्युसन धेरै कमजोर छ तर त्यसलाई पनि भोलिको दिनमा हामी सुधार्दै जान सक्ने अवस्थाहरू के छन् त्यो सन्देशको रूपमा दिनुहोस् त मानव अधिकारको विषयवस्तु अहिले पनि कसले कसरी बुझिराख्नु भएको छ अनि आम रूपमा मान्छेले कसरी बुझ्नु भएको छ भन्दाखेरि यो मानव अधिकार आएको मात्रै दायित्व हो यो मानव अधिकार आएको मात्रै दायित्व होइन आम नागरिकको पनि दायित्व हो आम नागरिकले यसलाई कसरी बुझिदिनु पर्यो भन्दाखेरि मैले मानव अधिकारको संरक्षण गर्ने मेरो कर्तव्य हो होइन अहिले दायित्व र कर्तव्यको कुरा गरिरहेछ हामी हाम्रो पनि दायित्व हो र तपाईँहरूको साथ बिना सायद मानव अधिकार आयोग पनि सफल हुन सक्दैन त्यसकारण नेपाल सरकार आम नागरिक र मानव अधिकार आयोगको यो संयुक्त प्रयासमा चाहिँ नेपालको मानव अधिकारलाई हामीले सुदृढ बनाउन सक्छौँ सशक्त बनाउन सक्छौँ र नेपालमा चाहिँ दिगो शान्ति त्यसपछि समृद्धिको लागि हामी साझा प्रयासबाट अगाडि बढ्न सक्छौँ हजुर थ्याङ्क यू सो मच तपाईँको समय र विचारका लागि धन्यवाद जुपिटर मिडिया प्रेजेन्ट्स अवसर टेलिकास्टिङ ग्लोबल अपर्च्युनिटिज